Hello friend, we are going to discuss about retirement fund. इन्कम ट्याक्स एक्ट 2058 को अन्तर्गत रिटायरमेन्ट फन्ड भन्ने टपिक हामीले उठाएका छौँ। अब यसको हामीले नोट अनि यसको ट्रिटमेन्टहरू के छ, टिडिएसहरू के लाग्छ भन्ने कुरा हामी चाहिँ पढ्नेछौँ है त। रिटायरमेन्ट फन्ड भने के हो त है त। रिटायरमेन्ट फन्ड मिन्स एन इन्टिटी इस्टाब्लिस्ड विथ अब्जेक्टिभ। रिटायरमेन्ट फन्ड भनेको एउटा इन्टिटी हो। रिटायरमेन्ट फन्ड भनेको एउटा इन्टिटी हो, इस्टाब्लिस्ड विथ अब्जेक्टिभ। यसको अब्जेक्टिभ छ, विथ अब्जेक्टिभ, एक्सक्लुसिभली अब्जेक्टिभ टु accept the contribution from a natural person or accept contribution from the natural person and make investment of such contribution. रिटायरमेन्ट फन्ड भन्ने के छ त भन्दाखेरि एउटा एन्टिटी हो जसको विच इज इस्टाब्लिस्ड विथ ह्याभिङ एक्सक्लुसिभ अब्जेक्टिभ हो, अब्जेक्टिभ टु एक्सेप्ट द कन्ट्रिब्युसन फ्रम अ नेचुरल पर्सन, कन्ट्रिब्युसन एक्सेप्ट गर्ने नेचुरल पर्सनको एन्ड मेक इन्भेस्टमेन्ट अफ सच कन्ट्रिब्युसन है त, फर द पर्पज अफ making retirement payment from the fund to the beneficiary natural person or his or her dependent है त। for the purpose of making retirement payment, for the purpose of making के हो त भन्दा retirement payment from the fund भनेको कुन फन्ड हो त भन्दाखेरि जुन कन्ट्रिब्युसन गरे त्यो नेचुरल पर्सनले हो त्यो फन्ड टु द बेनिफिसियरी नेचुरल पर्सन जसले त्यो फन्ड चाहिँ कन्ट्रिब्युट गरे बेनिफिसियरी नेचुरल पर्सन अर हिज अर डिपेन्डेन्ट। त्यसपछि retirement fund are categorized as entity under subdivision of the company as per section 2 of the act. For the retirement fund can be classified as follows है त। retirement fund भनेको retirement fund are categorized as entity under subdivision of the company, as per section 2 of the act है त। अनि टाइप्स अफ रिटायरमेन्ट फन्डको टाइप्सहरू के हुन्छ त भन्दाखेरि एउटा एप्रुभ रिटायरमेन्ट फन्ड हुन्छ, अर्को अनएप्रुभ रिटायरमेन्ट फन्ड हुन्छ। अब एप्रुभ रिटायरमेन्ट फन्ड भनेको के हो, अनएप्रुभ रिटायरमेन्ट फन्ड भनेको के हो। एप्रुभ रिटायरमेन्ट फन्ड भनेको चाहिँ एप्रुभ रिटायरमेन्ट फन्ड एआरएफ भन्छु मैले सर्ट फर्ममा। एआरएफ मिन्स एनी रिटायरमेन्ट फन्ड एप्रुभ बाई आइआरडी अन्डर सेक्सन 63 अफ द एक्ट है त। एप्रुभ रिटायरमेन्ट फन्ड मिन्स एनी रिटायरमेन्ट फन्ड एप्रुभ बाई आइआरडी डिपार्टमेन्ट अन्डर सेक्सन 63 अफ द एक्ट। सेक्सन 63 भने कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट फन्ड, यसलाई चाहिँ कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट फन्ड पनि भन्न सकिन्छ है त। त्यसपछि रिटायरमेन्ट फन्ड विच एप्लाई टु आइआरडी एन्ड अब्टेन एप्रुभड स्ट्याटस। आइआरडीबाट चाहिँ एप्रुभड स्ट्याटस जसले पाउँछ त्यो नै आरएफ रिटायरमेन्ट फन्ड विच एप्लाई टु आइआरडी एन्ड अब्टेन एप्रुभड स्ट्याटस है त। त्यसपछि फलोइङ आर द इप्सो फ्याक्टो भनेको चाहिँ जसले यो एप्लाई नगरे पनि अथवा एप्रुभ स्ट्याटस नपाए पनि यो एबिसिडी यो चारवटा चाहिँ के हो त भन्दाखेरि एप्रुभ रिटायरमेन्ट फन्ड हो नै भनेको है त। यो भनेको इप्सो फ्याक्टो है त। कन्सिडर एज एप्रुभ रिटायरमेन्ट फन्ड इभन दो दे डु नट अब्टेन सेपरेट एप्रुभ स्ट्याटस बाई एप्लाइङ टु आइआरडी। कुन रहेछ त एप्रुभ रिटायरमेन्ट फन्ड भनेको चाहिँ सिआइटी भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। त्यसपछि रिटायरमेन्ट फन्ड अपरेटेड बाई एसएसएफ अन्डर कन्ट्रिब्युसन बेस एसएसएफ अनि इम्प्लोइ प्रोभिडेन्ट फन्ड अनि रिटायरमेन्ट फन्ड बाई पेन्सन फन्ड। यो चारवटा कुरा चाहिँ हाम्रो के हो त भन्दाखेरि एप्रुभ रिटायरमेन्ट फन्ड हो है त। अनि अनएप्रुभ रिटायरमेन्ट फन्ड भनेको के हो त भन्दाखेरि रिटायरमेन्ट फन्ड अदर देन एप्रुभ रिटायरमेन्ट फन्ड आर अनएप्रुभ रिटायरमेन्ट फन्ड अनि एनी कन्ट्रिब्युसन टु दिज आर कन्सिडर अन्डर सेक्सन 63 होइन, आर नट कन्सिडर एज अन्डर सेक्सन 63। यो चाहिँ सेक्सन 63मा कन्ट्रिब्युट हुन्छ अथवा कन्सिडर हुन्छ। यो अनएप्रुभ रिटायरमेन्ट फन्ड चाहिँ सेक्सन 63मा कन्सिडर हुन्न है त। यहाँसम्म चाहिँ हेर्नु है त। हामी के पट्टि भन्दाखेरि रिटायरमेन्ट फन्ड भनेको के हो भन्ने थाहा भयो हो। रिटायरमेन्ट फन्ड भनेको के हो त भन्दाखेरि रिटायरमेन्ट फन्ड मिन्स एन्टिटी established with objective to accept the contribution from the natural person and make investment of such contribution for the purpose of making the retirement payment from the fund to the beneficiary natural person or his or her dependent है त। त्यसपछि दुईवटा टाइप हुन्छ रिटायरमेन्ट फन्डको, एउटा एप्रुभ रिटायरमेन्ट फन्ड एउटा अनएप्रुभ रिटायरमेन्ट फन्ड। अनि एप्रुभ रिटायरमेन्ट फन्ड भने के हो भन्दाखेरि सिआइटी हो अनि पेन्सन फन्ड हो, एसएसएफ हो र इम्प्लोइ प्रोभिडेन्ट फन्ड हो है त। अब सेक्सन 63 के भन्छ है त। कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट फन्ड if a natural person contribute to approved retirement fund, if a natural person contributes to approved retirement fund, a reduction of the lower of the following amount is allowed. Reduction चाहिँ allow गर्छ गरे है त। भनेपछि के छ त रिडक्सन भन्दाखेरि ₹3 लाख हो, 3 लाख अनि ₹5 लाख इफ कन्ट्रिब्युटेड टु एसएसएफ। यदि एसएसएफबाट कन्ट्रिब्युट गर्छ भने चाहिँ कन्ट्रिब्युसन एसएसएफबाट गर्छ भने चाहिँ 5 लाख रिडक्सन गर्न पाउँछ। 1/3 अफ एसेसेबल इन्कम। एसेसेबल इन्कम भने के हो त भन्दाखेरि हामीले
इन्कम फ्रम बिजनेस हो, इन्कम फ्रम इन्भेस्टमेन्टबाट चाहिँ हामीले जुन एसेबल इन्कमहरू निकाल्छौँ त्यो नै त्यसको लागि 1/3 अफ एसेबल इन्कम गर्ने र एक्चुअल कन्ट्रिब्युसन इन एन इन्कम इयर एक्चुअल कन्ट्रिब्युसन कति गरे त्यो लोअर है त के हो त भन्दाखेरि रिडक्सन लोअर पाउँछ गरे है त। त्यसपछि अब कन्ट्रिब्युसन भनेको के हो त रिटायरमेन्ट कन्ट्रिब्युसन एमाउन्ट भनेको के हो त भन्दाखेरि रिटायरमेन्ट कन्ट्रिब्युसन एमाउन्ट मिन्स एनी पेमेन्ट रिटायरमेन्ट कन्ट्रिब्युसन एमाउन्ट मिन्स एनी पेमेन्ट टु रिटायरमेन्ट फन्ड। हामीले कन्ट्रिब्युसन भनेको त पेमेन्ट गर्ने हो कसलाई गर्ने हो रिटायरमेन्ट फन्ड टु रिटायरमेन्ट फन्ड फर प्रोभिजन अर फ्युचर प्रोभिजन अफ रिटायरमेन्ट फन्ड हो कि के हो त भन्दाखेरि फ्युचरमा पाउने पैसा हो नि त त्यो भनेको त कन्ट्रिब्युट गर्ने भनेको जुन हामी रिटायर भएपछि पाउने फन्ड चाहिँ हाम्रो के हो त भन्दाखेरि रिटायरमेन्ट कन्ट्रिब्युसन एमाउन्ट हो त्यही नै कुरा गरेर। त्यसपछि रिलेसनसिप बिट्विन द बेनिफिसियरी एन्ड रिटायरमेन्ट फन्ड बेनिफिसियरी नेचुरल पर्सनको र रिटायर फन्डको के रिलेसनसिप छ है त बेनिफिसियरीले के हो पैसा कमाउँछ पैसा कमाएपछि के गर्छ कन्ट्रिब्युट टु रिटायरमेन्ट फन्ड contribution to retirement fund is term as retirement contribution and approved retirement contribution is dealt under section 63 जुन हामीले माथि गऱ्यौँ है त। त्यसपछि पहिला बेनिफिसियरले अन्डर सेक्सन 63 अनुसार चाहिँ कन्ट्रिब्युट गर्छ हो अन्डर सेक्सन 63 अनुसार चाहिँ कन्ट्रिब्युसन गर्छ सेक्सन 3 अनि सेक्सन 64 मा चाहिँ के हुन्छ त भन्दा रिटायरमेन्ट फन्ड ट्याक्सेसन अन रिटायरमेन्ट फन्ड डेल्ट अन्डर सेक्सन 64 सेक्सन 64 मा चाहिँ रिटायरमेन्ट फन्ड हो अनि ट्याक्स कसरी लाग्छ भन्ने चाहिँ सेक्सन 64 ले भनेछ। त्यसपछि पेमेन्ट सेक्सन 65 र सेक्सन 88 ले चाहिँ पेमेन्टको कुरा गर्छ पेमेन्ट एट द टाइम अफ द रिटायरमेन्ट बाई रिटायरमेन्ट फन्ड इज टर्म इज रिटायरमेन्ट पेमेन्ट भनेपछि रिलेसनसिप के रहेछ त भन्दाखेरि बेनिफिसियरी सेक्सन 63 अनुसार चाहिँ कन्ट्रिब्युट गर्छ सेक्सन 64 अनुसार चाहिँ रिटायरमेन्ट फन्डले ट्याक्स अन रिटायरमेन्ट फन्ड हो ट्याक्स अन रिटायरमेन्ट फन्ड सेक्सन 64 त्यसपछि सेक्सन 65 र सेक्सन 88 भनेको TDS हो नि त सेक्सन 65 र सेक्सन 88 ले के गर्छ भन्दा रिटायरमेन्ट पेमेन्टको कुरा गर्छ है त रिटायरमेन्ट पेमेन्टको कुरा गर्छ। त्यसपछि सेक्सन 66 मा आयौँ है त सेक्सन 66 भनेको के हो भन्दाखेरि हामी भर्खरै कुरा गरौँ सेक्सन 66 भनेको ट्याक्सेसन अन रिटायरमेन्ट फन्ड हो कि सेक्सन 64 1 ले के भन्छ भन्दाखेरि इन्कम अफ रिटायरमेन्ट फन्ड डज नट कन्सिडर द फलोइङ इन्कम सेक्सन 64 1 ले के भन्छ भन्दाखेरि इन्कम अफ रिटायरमेन्ट फन्ड डज नट कन्सिडर द फलोइङ रिटायरमेन्ट फन्डले चाहिँ इन्कम केलाई मान्दो रहेनछ त भन्दाखेरि रिटायरमेन्ट कन्ट्रिब्युसनलाई चाहिँ इन्कम मान्दो रहन्छ रिटायरमेन्ट पेमेन्टलाई चाहिँ एक्सपेन्स मान्दो रहन्छ र इन्ट्रेस्ट अफ बेनिफिसियरी एज लाइबिलिटी भनेपछि इन्ट्रेस्ट अफ बेनिफिसियरी एज लाइबिलिटी त्यो पनि मान्दो रहन्छ है त। त्यसपछि सेक्सन 64 2 ले के भन्छ त भन्दाखेरि इफ रिटायरमेन्ट फन्ड इज एप्रुभड यदि रिटायरमेन्ट फन्ड एप्रुभड छ भने चाहिँ इट इज एक्जेम्प्ट फ्रम ट्याक्स है त। त्यसपछि सेक्सन 64 3 ले के भन्छ भन्दाखेरि यो इम्पोर्टेन्ट छ इफ एन एप्रुभड रिटायरमेन्ट फन्ड सिजेज भनेको क्यान्सेल्ड टु बी एप्रुभड हो यदि एप्रुभड रिटायरमेन्ट फन्ड चाहिँ क्यान्सल भयो अरे एप्रुभड रिटायरमेन्ट फन्ड बन्नको लागि सिजेज क्यान्सल भयो भने देन ट्याक्स एज पर सेड्युल अन सेक्सन 2(1) भनेको के हो त भन्दाखेरि 25% चार्ज एन एमाउन्ट इक्वल टु A - B भनेको ए भनेको के हो रिटायरमेन्ट कन्ट्रिब्युसन फ्रम डेट अफ अब्टेनिङ एप्रुभड स्ट्याटस टु इट्स सिचुएसन प्लस अदर रेगुलर इन्कम रिटायरमेन्ट पेमेन्ट फ्रम द डेट अफ अब्टेनिङ एप्रुभड स्ट्याटस टु इट्स सिचुएसन यो भनेको मैले बुझाइदिन्छु के हो त भन्दाखेरि यदि सपोज 2070 सालमा चाहिँ के रिटायरमेन्ट एप्रुभ थियो गरे र 2075 मा चाहिँ रिटायरमेन्ट एप्रुभ रिटायरमेन्ट फन्ड चाहिँ सिज भयो गरे क्यान्सल भयो त्यो चाहिँ सिज हुनु बित्तिकै के भयो गरे अनएप्रुभ भयो भनेपछि अनएप्रुभ भएपछि के लाग्ने भयो त्यसलाई सिधै 25% TDS लाग्ने भयो 25% ट्याक्स लाग्ने भयो 25% सेड्युल अन सेक्सन 2 अनुसार चाहिँ 25% लाग्ने भयो भनेपछि त्यो 25% केमा लाग्छ त भन्दाखेरि रिटायरमेन्ट कन्ट्रिब्युसन फ्रम द डेट अफ अब्टेनिङ एप्रुभड स्ट्याटस टु इट्स सिचुएसन भनेपछि 2070 सालदेखि 75 सालसम्म जति पनि त्यसले कन्ट्रिब्युसन गरे नि त सपोज 1 लाख 2 लाख 10 लाख कति कन्ट्रिब्युसन गरेछ हो त्यहाँसम्म त्यसपछि अदर रेगुलर इन्कम अरू के इन्कम इन्भेस्टमेन्ट गरे होला हैन इन्भेस्टमेन्ट इन्कम गरे होला हो त्यो जोड्नु पर्यो। त्यसपछि रिटायरमेन्ट पेमेन्टमा अब रिटायरमेन्ट पेमेन्ट फ्रम द डेट अफ अब्टेनिङ एप्रुभड स्ट्याटस टु इट्स सिचुएसन 2070 देखि 2075 सम्म चाहिँ कति पेमेन्ट गरे त्यो टोटल गर्ने त्यसको यो माइनस यो गरिदिने A - B गरिदिने त्यसको चाहिँ जति एन्सर आउँछ त्यो इन्टु 25% गरिदिएपछि हामीले चाहिँ रिटायरमेन्ट ट्याक्स अन रिटायरमेन्ट फन्ड थाहा भयो है त। सेक्सन 64 गरेपछि हामीले अब आयौँ टाइप अफ फन्डमा है त टाइप अफ फन्डमा चाहिँ एउटा कन्ट्रिब्युटरी फन्ड हुन्छ र एउटा नन कन्ट्रिब्युटरी फन्ड हुन्छ गरे कन्ट्रिब्युटरी फन्ड भनेको के हो त भन्दाखेरि इन केस अफ रिटायरमेन्ट पेमेन्ट गर्दाखेरि इन केस अफ रिटायरमेन्ट पेमेन्ट इज मेड फ्रम सच फन्ड
हो रिटायरमेन्ट पेमेन्ट चाहिँ कन्ट्रिब्युटरी फन्डबाट गरियो भने चाहिँ वेयर देयर इज बेनिफिसियरी कन्ट्रिब्युसन द फन्ड इज कन्ट्रिब्युटरी। यदि बेनिफिसियरी त्यो फन्डमा चाहिँ बेनिफिसियरी कन्ट्रिब्युसन छ भने चाहिँ त्यो कन्ट्रिब्युटरी भयो। यदि बेनिफिसियरी कन्ट्रिब्युसन छैन भने चाहिँ त्यो नन कन्ट्रिब्युटरी भयो। नन कन्ट्रिब्युटरको एक्जाम्पल के हुन्छ त भन्दाखेरि एउटा ग्रेच्युटी फन्ड हुन्छ, कम्पलसरी अर भिआरएस भोलिन्टरी स्किम्स भोलिन्टरी स्किम्स हो कि नि। त्यसपछि लिभ इन्क्यासमेन्टहरू त्यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि नन कन्ट्रिब्युटरी फन्ड हो त्यो भिआरएस लिभ इन्क्यासमेन्ट ग्रेच्युटीहरू। त्यसपछि आयो हामी रिटायरमेन्ट पेमेन्ट। रिटायरमेन्ट पेमेन्ट भनेको के हो त भन्दाखेरि सेक्सन 65 र सेक्सन 88ले चाहिँ डिल गर्छ है त। भनेपछि रिटायरमेन्ट पेमेन्ट भनेको के हो त भन्दाखेरि पेमेन्ट टु नेचुरल पर्सन इन केस इसी रिटायर्स फ्रम द सर्भिस अर पेमेन्ट टु द डिपेन्डेन्ट अफ नेचुरल पर्सन इन केस अफ डेथ अफ नेचुरल पर्सन हो कि नि। भनेपछि रिटर्न पेमेन्ट भने के छ त भन्दाखेरि पेमेन्ट टु नेचुरल पर्सन इन केस अफ रिटायरमेन्ट हो कि नि फ्रम द सर्भिस अर पेमेन्ट टु डिपेन्डेन्टलाई अफ नेचुरल पर्सन इन केस अफ डेथ अफ नेचुरल पर्सन हो कि नि। अब रिटर्न पेमेन्ट क्यालकुलेट गर्दाखेरि दुईवटा स्टेप एकदम ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि यदि क्यालकुलेट द एक्जेम्सन फर एक्रुड एमाउन्ट टिल चैत्र 18 2058 भनेपछि चैत्र 18 2058 भन्दा अघि चाहिँ जति पनि पेमेन्ट गरेको छ त्यो चाहिँ एक्जेम्ट भयो अरे है त। त्यसपछि चैत्र 19 देखि चाहिँ तिम्रो चाहिँ 2058 देखि चैत्र 19 पछि चाहिँ ट्याक्स लाग्ने भयो है त भनेको। अब त्यसमा चाहिँ रिटर्न पेमेन्टमा चाहिँ ट्याक्स लाग्ने भयो है त। त्यसपछि अनि फलो द टेबल सेक्सन 2 भनेपछि यहाँ स्टेप फर्स्टमा के छ भन्दाखेरि 18 चैत्रभन्दा अघि चाहिँ एक्जेम्सन भयो, 18 चैत्रभन्दा पछाडि चाहिँ एक्जेम्सन भएन है त। त्यसपछि फलो द टेबल है त्यो स्टेप 2मा चाहिँ अब रिटायरमेन्ट फन्ड अनि कन्ट्रिब्युटर रिटायरमेन्ट पेमेन्ट नन कन्ट्रिब्युटर रिटायरमेन्ट पेमेन्ट। त्यसपछि यदि रिटायरमेन्ट फन्ड गभर्मेन्ट अफ नेपाल हो भने चाहिँ 5% आफ्टर एक्जेम्सन, यो एक्जेम्सनको म अहिले आउँछु। त्यसपछि नन कन्ट्रिब्युटरबाट 5% आफ्टर एक्जेम्सन अनि एप्रुभ रिटायरमेन्ट फन्ड 5% आफ्टर एक्जेम्सन अनि नन कन्ट्रिब्युटरबाट सिधै 15% अन टोटल पेमेन्ट लगाइदिने। अनि अनएप्रुभ रिटायरमेन्ट फन्ड हो भने चाहिँ 5% अन गेन र 15% है त। एक्जेम्सन र गेन भनेको के हो त भन्दाखेरि म आउँछु अब यहाँ एक्जेम्सन भनेको के हो त भन्दाखेरि हायर अफ द फलोइङ एमाउन्ट इज कन्सिडर है त। सेक्सन 65(1) ले भन्छ हायर अफ द फलोइङ एमाउन्ट भनेको 5 लाख अर 50% अफ रिटायरमेन्ट पेमेन्ट। हायर अफ द फलोइङ 5 लाख अर 50% अफ रिटायरमेन्ट पेमेन्ट। र गेन भनेको के हो त भन्दाखेरि टोटल रिटायरमेन्ट पेमेन्ट हो, टोटल रिटायरमेन्ट पेमेन्ट लेस कन्ट्रिब्युसन अफ बेनिफिसियरी विच इज अलरेडी इन्क्लुडेड इन इन्कम प्रिभियसली। टोटल रिटायरमेन्ट पेमेन्ट कति गऱ्यो माइनस कन्ट्रिब्युसन बेनिफिसियरीले कति कन्ट्रिब्युसन